हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिएस लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई मेडियन एन्ड क्वार्टाइल्स भन्ने पा पार्ट चाहिँ पढाइरहेको थिएँ हाम्रो स्ट्याटिस्टिक्सवाला पोर्सन अन्तर्गत पर्छ र यसको चाहिँ हामीले भेरी सर्ट क्वेसन सर्ट क्वेसन सकाइसकेका सा छौँ भने आज हामी लङ क्वेसन एन्सरहरू चाहिँ सल्भ गर्छौँ है र लङ क्वेसन एन्सरहरूमा पनि आजको दिनमा चाहिँ हामीले मेडियन कसरी पत्ता लगाउने दिएको डेटाबाट मेडियन कसरी पत्ता लगाउने भन्ने इक्जाम्पल चाहिँ भन्ने कुराहरूको इक्जाम्पलहरू चाहिँ आज हामी हेर्छौँ है त ल लङ क्वेसन एन्सर सुरु गरौँ है ल हेर्नुहोस् है यो चाहिँ तपाईँहरूलाई चार मार्क्समा सोधेको पाइन्छ चार मार्क्सको लागि सोधेको पाइन्छ है अब यसमा कस्तो कस्तो खालको क्वेसनहरू आउँछ भन्ने कुराहरू चाहिँ हामी अब चर्चा गर्नेछौँ है त के भन्दैछ कोइसनले भन्दा फाइन्ड मेडियन फ्रम द डेटा गिभन बिलो यो भयो है अब यसमा हामीलाई डेटा दिएको छ कसरी दिएको छ भन्दा क्लास इन्टरभल अनि फ्रिक्वेन्सी अनि त्यस पछाडि यहाँनिर दिएको छ डेटाहरू दसदेखि बिस बिसदेखि तिस तिसदेखि चालिस चालिसदेखि पचास पचासदेखि साठी है अब अर्को कुरा चाहिँ हाम्रो के छ भन्दा तिन दुई चार पाँच र छ यो भयो है यसरी दिएको छ अब हेर्नुहोस् है दिएको डेटा कस्तो खालको डेटा रहेछ त कस्तो खालको रहेछ कन्टिन्युस छ कि इन्डिभिजुअल छ कि डिस्क्रिट छ कन्टिन्युस छ कसरी थाहा भयो कन्टिन्युस छ भनेर यहाँनिर दसदेखि बिस 20, बिसदेखि 20 तिस तिसदेखि चालिस चालिसदेखि पचास पचासदेखि साठी भनेको छ यो टु भन्ने बित्तिकै यो के भयो कन्टिन्युस भयो बिचमा यो ड्यास आएको हुनाले यो कन्टिन्युस भयो है अब कन्टिन्युसको मेडियन पत्ता लगाउनु पर्नेछ मेडियन भनेको कस्तो हो पोजिसनल भ्याल्यु हो पोजिसनल भेल्युको लागि हामीले कम्प्युट गर्नको लागि टेबल बनाउनु पर्छ है र टेबलमा के के बनाउनुपर्छ भन्ने कुरा पनि हेरौँ एकचोटि अब टेबलमा बनाउने बेलामा सुरुमा त क्यालकुलेसन अफ मेडियन भनेर तपाईँहरूले लेख्नै पर्यो क्यालकुलेसन अफ मेडियन अब मेडियन त भनियो मिडियनको लागि के के चाहिन्छ होला चा त फेरि अब टेबलमा भन्ने कुराको बारेमा एक एकचोटि हेरौँ टेबलमा के के चाहिन्छ भन्ने चा याद छैन भने छोडिदिनुहोस् म तपाईँहरूलाई याद गराउँछु कसरी हेर्नुहोस् है सुरुमा मिडियनको एक्चुअल फर्मुला के हो मेडियन एक्ज्याक्ट मिडियनको फर्मुला एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच अथवा बुकतिर यस्तो पनि लेखेको पाइन्छ आइबाइएफ एन बाई टू माइनस सिएफ यस्तो पनि लेखेको पाइन्छ तर कुरा एउटै हो किन भन्दा यो एफ भनेको यी यहाँ छ यो एच भनेको यो इन्टरबल यो एउटै हो है यो दुइटा अरू त एउटै नै छ ल अब हामीलाई यहाँबाट थाहा हुन्छ कि के के, के चाहिन्छ टेबलमा भनेर एउटा कुरा चाहियो एल एल भनेको के हो यो एल भनेको के हो लोवर क्ला क्लासको लोवर लोवर भेल्यु है क्लासमा अब यतिदेखि यति भनेको हुन्छ नि त यसको तलपट्टिको भेल्युलाई लोवर भ्याल्यु भन्छ एन बाई टू अब एक लोवर भेल्युको लागि के चाहिने रहेछ त भनेपछि क्लास इन्टरभल चाहिने रहेछ क्लासबाट थाहा हुने हो एन बाई टू एन केबाट आउँछ फ्रिक्वेन्सीबाट आउँछ भने चाहिँ फ्रिक्वेन्सीको लागि एउटा चाहियो अब टुको लागि त चाहिएन सिएफ सिएफ केबाट आउँछ सिएफको लागि छुट्टै चाहिने रहेछ भनेपछि चा। सिएफको लागि पनि एउटा चाहियो एफको लागि भइसक्यो एच कहाँबाट आउँछ एच आउँछ क्लास इन्टरवलबाट भने पछाडि हामीलाई एउटा चाहियो क्लास इन्टरवलको एउटा सिएफको र एउटा एफको यति तिनवटा भयो भने हुन्छ है त ल निकालौँ त अब त्यो सबै कुराहरू तिनवटा कलम भएको टेबल बनाउने तिनवटा कलम है एउटा चाहियो सी ए, क्लास इन्टरबलको लागि एउटा फ्रिक्वेन्सीको लागि भने लास्ट भनेको क्युमुलिएटिभ फ्रिक्वेन्सीको लागि एकदम रमाइलो हुन्छ क्या यस्तो क्वेसनहरू सल्भ गर्न हेर्नुहोस् है के के हुन्छ अब यहाँनिर हामीलाई के के चाहिएको छ चा? एउटा चाहिएको छ चा? क्लास इन्टरबल अनि अर्को चाहिएको छ चा? फ्रिक्वेन्सी अनि अर्को चाहिएको छ क्युमुलेटिभ फ्रिक्वेन्सी ल हेर्नुहोस् है क्लास इन्टरभलमा हामीलाई क्वेसनले नै दिएको कुराहरू लेखौँ दसदेखि बिस तिस चालिस पचास साठी यो भयो हामीलाई गो क्वेसनले दिएको कुरा फ्रिक्वेन्सीको टेबल पनि भरौँ के के दिएको छ तिन दुई चार पाँच छ अब आयो क्युमुलेटिभ फ्रिक्वेन्सीको पालि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कसरी हुन्छ भन्दाखेरि यो आउँछ यहाँ बस्छ अनि यो यहाँ बस्न मान्दैन तल जान्छ जोडिन्छ फर्किन्छ तिन र दुई पाँच यहाँ बस्न मान्दैन तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो नौ फेरि तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो नौ र पाँच चौध तल जान्छ जोडिन्छ फर्किन्छ कति भयो बिस अब यो जुन लास्टमा आएको छ क्युमुलेटिभ फ्रिक्वेन्सीको यो तल जान्छ के भएर बस्छ एन इक्वल्स टु ट्वेन्टी भएर बस्छ टेबलको काम सकियो ल अब मेडियन पत्ता लगाउनुतिर जाऊँ मेडिन मेडियन पत्ता लगाउन सुरुमा यो कुन क्लासमा पर्छ भन्ने कुरा बुझ्नुपर्छ भनेको यसको पोजिसन के हो भन्ने कुरा बुझ्नुपर्छ है त्यसको लागि हामीले के भन्छौँ लाइज इन एन बाई टुथ पोजिसन भनेर भनिन्छ अब एन बाई टू भनेको के हो एन भनेको त ट्वेन्टी हो बाई टुथ पोजिसन भनेपछि के आयो टेन्थ पोजिसन आयो ल टेन्थ पोजिसन भनेको कहाँ हो भन्ने कुरा हेर्नु पऱ्यो है टेन्थ पोजिसन भनेको यस्तो हो कि खासमा यो कन्सेप्ट चाहिँ बुझौँ है कसरी हुन्छ भन्दा अब हेर्नुहोस् है क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरू हो अब यो दसदेखि बिस छ नि यो तिनवटा छ अरे हेर्नुहोस् है फर्स्ट सेकेन्ड थर्ड यहाँ पऱ्यो फोर्थ यहाँ पऱ्यो फिफ्थ सिक्स्थ सेभेन्थ एथ यो पाँचवटा भनेको छ नि पाँचवटा भन्नुको अर्थ यहाँसम्म तिनवटा आयो यो फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एथ अब यसको यहाँ पनि सकियो यसको अब यो नौ नौवटा छ नि यहाँ कतिवटा आयो एड आयो है एड अब यहाँ नाइन्थ टेन्थ इलेभेन्थ टुवेल्थ थर्टिन्थ ए होइन होइन ना। यो होइन नि त जोडिने यो क्युमुलेटिभ फ्रिक्वेन्सी नै त देखाउँदैछु त म त हेर्नुहोस् है ऊ यो हो है जोडिने यो दुई छ नि यहाँ आयो थर्ड पोजिसन थर्ड है अनि फोर्थ फिफ्थ गरेर फाइभ भयो पाँचवटा भयो है टोटलमा अनि त्यस पछाडि फिफ्थ भयो अब यो तलको पालि आयो फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ, नाइन्थ चारवटा जोडियो नाइन्थ पोजिसन आयो है यहाँनिर अनि आउँछ कति त्यस पछाडि आयो बल्ल यहाँ आउँदा टेन्थ इलेभेन्थ टुवेल्थ थर्टिन्थ अनि फोर्टिन्थ पनि यहीँ पर्दो रहेछ ल फोर्टिन्थ अनि फेरि अब यहाँनिर पाँचवटा सकियो नि काउन्ट पनि एक दुई तिन चार पाँचवटा काउन्ट भयो अब तल जाने तल गएर फोर्टिन्थ फिफ्टिन्थ सिक्सटिन्थ सेभेन्टिन्थ एटिन्थ नाइन्टिन्थ ट्वेन्टिन्थ यहाँ पर्दो रहेछ ल हेर्नुहोस् हाम्रो मेडियनको पोजिसन कति हो टेन्थ हो टेन भन्ने कहाँ परेको छ यहाँ परेको छ यो हामीले बुझ्ने कुरा भयो क्वेसनमा एन्सर लेख्दा चाहिँ कसरी लेख्ने एन्सर लेख्दाखेरि चाहिँ सिएफ जस्ट ग्रेटर देन टेन इज कति छ फोर्टिन हो फोर्टिन सो मेडियन लाइज इन लाइज इन फोर्टी टु फिफ्टीवाला क्लास अब एक्चुअल मेडियन भनेको कति हो त भन्ने कुरा निकालौँ है दियर फोर मेडियन इकल्स टू मेडियन इज इजिकल्स टु एल प्लस एन बाई टु माइनस सिएफ बाई एफ टाइम्स एच एल भनेको के हुने भयो त्यसको लोअर भ्याल्यु भनेको चालिस प्लस एन बाई टूको भ्यालु त मैले यहीँनिर निकालेको छु हेर्नुहोस् त एन बाई टूको भ्यालु त यहाँनिर आइसकेको छ ल एन बाई टूमा त्यही लेख्नु होला है भनेको कति हो टेन माइनस सिएफ सधैँ के को हुन्छ आफूलाई गरेको क्लासभन्दा माथिको यसलाई हामीले लेख्दा के पनि लेख्छौँ प्रिसिडिङ क्लास पनि भन्छौँ है आफ्नो भन्दा अगाडिको क्लास यो भयो हाम्रो सिएफ है नौ भयो ल नौ भनेर लेख्नुहोस् है अनि फ्रिक्वेन्सी फ्रिक्वेन्सी सधैँ के को हुन्छ आफ्नै क्लासको हुन्छ आफ्नै फ्रिक्वेन्सी लेख्ने हो है ल फ्रिक्वेन्सी कति लेख्नु पर्ने रहेछ त फ्रिक्वेन्सी यसको आयो पाँच फ्रिक्वेन्सी आयो पाँच इन्टरभल कतिको छ त दसदेखि बिससम्म दसको इन्टरभल छ हेर्नुहोस् त कतिको डिफरेन्स छ दस दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस यसरी यहाँ दसवटाको डिफ्रेन्स भएन त हो त्यसलाई हामीले एच भनेर भन्छौँ अब कति कति हुने भयो त चालिस पाँच दुना दस दुई एकन दुई भनेपछि आयो बयालिस आएको हो त ल बयालिस चाहिँ हाम्रो के रहेछ त एन्सर रहेछ यसरी पत्ता लाग्छ है मेडियनहरू ल अर्को क्वेसन पनि यस्तै हेरौँ प्र्याक्टिस गरौँ है के भन्दैछ त कोइसनले भन्दाखेरि फाइन्ड द मेडियन फ्रम द फलोविङ फलोङ डेटा भनेर भनेको छ अनि हामीलाई के के दिएको छ भन्दा मार्क्स अप्टेन्ड भन्छ मार्क्स अपटेन्ड नम्बर अफ स्टुडेन्ट्स अनि यहाँनिर के के दिएको छ भन्दाखेरि 0 देखि 5 फाइभदेखि टेन 10, टेनदेखि 10 फिफ्टिन फिफ्टिनदेखि ट्वेन्टी ट्वेन्टीदेखि ट्वेन्टी फाइभ ट्वेन्टी फाइभदेखि थर्टी यो भयो अनि लास्टमा दिएको छ थर्टीदेखि थर्टी फाइभ है त यति दिएको छ अब नम्बर अफ स्टुडेन्ट्स भनिसके पछाडि यहाँनिर हामीलाई नम्बर पनि दिएको छ है एघार सोह्र पन्ध्र छ आठ पाँच चार यसरी दिएको छ यो टेबल भयो अब टेबलको अब यो कस्तो खालको डेटा दिएको रहेछ हामीलाई यहाँनिर कन्टिन्युस डेटा दिएको रहेछ कन्टिन्युस डेटा हो भनेर चाहिँ कसरी थाहा भयो त था? बिचमा हेर्नुहोस् त जिरोदेखि फाइभ भनेको छ बिचमा ड्यास दिएको छ टेनदेखि फिफ्टिन भनेको छ यसरी समथिङदेखि केहीदेखि केही भनेर भनेको छ भने देखि भन्ने युज भएको छ भने त्यो हाम्रो कन्टिन्युस डेटा हुन्छ यदि त्यहाँनिर एउटा मात्रै नम्बर थियो तल फ्रिक्वेन्सी थियो भने त्यस्तो डिस्क्रिट डेटा हुन्छ र एउटा मात्रै नम्बर फ्रिक्वेन्सी पनि नदिएको भए त्यो भनेको इन्डिभिजुअल डेटा हुन्थ्यो है ल अब यसको सोलुसन कसरी गर्ने सुरुमा त हामीलाई यसको क्यालकुलेसन अफ मेडियन भन्नु पर्यो अब यो भनिसके पछाडि मेडियनको लागि त टेबल बनाउनु पर्छ टेबल कसरी बनाउने भन्ने विषयमा एकचोटि हेरौँ है के गर्ने भनेको थिएँ मैले मेडियनको फर्मुला याद गर्ने मेडियन भनेको के हुन्छ एल प्लस एन बाई टु माइनस एफ इन्टु एच भनेको थिएँ एल भनेको के हुन्छ एल भनेको क्लासको लोवर भ्याल्यु भनेपछि क्लास त लेख्नै पऱ्यो अनि एन भनेको के भयो एन भनेको फ्रिक्वेन्सीबाट आउने हो फ्रिक्वेन्सीको सम भनेको टोटल एन हो भने पछाडि फ्रिक्वेन्सीको लागि पनि एउटा त बनाउनै पर्यो अब क्युमुलेटिभ फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी त यही क्रिमुलेटिभ क्युमुलेटिभ फ्रिक्वेन्सीबाटै आउने हो भनेपछि सिएफको लागि पनि एउटा चाहियो F को लागि भनेको फ्रिक्वेन्सी भइसक्यो एच एच भनेको क्लास इन्टरभल हो क्लास इन्टरबलको लागि पनि हामीले यही एलबाट नै निकाल्न सक्छौँ अथवा एलबाट जुन चाहिने हो नि क्लास इन्टरभल यसैबाट निकाल्न सकिन्छ भने अब टेबल बनाउँ त चट्टको टेबल हामीलाई कस्तो खालको चाहिने रहेछ तिनवटा कलम भएको ल तिनवटा कलम भएको टेबल बनाउनुहोस् है एउटा चाहियो क्लासको लागि एउटा चाहियो फ्रिक्वेन्सीको लागि अनि अर्को चाहियो क्युमुलिएटिभ फ्रिक्वेन्सीको लागि यो भयो है ल अब यहाँनिर लेख्नुहोस् त के के छ के के दिएको छ मार्क्स अपटेन्ड अनि त्यस पछाडि फ्रिक्वेन्सी अनि क्युमुलेटिभ फ्रिक्वेन्सी ल यो भइसके पछाडि हामीलाई दिएको डेटाहरू फिल गरौँ है जिरोदेखि पाँच पाँचदेखि दस दसदेखि पन्ध्र पन्ध्रदेखि बिस बिसदेखि पच्चिस पच्चिसदेखि तिस र तिसदेखि पैँतिस यो भयो है फ्रिक्वेन्सीहरू के के दिएको छ हामीलाई एघार सोह्र पन्ध्र छ आठ पाँच चार दिएको छ अब क्युमुलेटिभ फ्रिक्वेन्सी भर्न चाहिँ रमाइलो हुन्छ हेर्नुहोस् है यो जान्छ यहाँ बस्छ यो जान्छ तल जान्छ जोडिन्छ फर्किन्छ के भयो एघार र सोह्र जोड्दाखेरि कति हुन्छ सत्ताइस अनि यो जान्छ तल जान्छ जोडिन्छ फर्किन्छ सत्ताइस र पन्ध्र बयालिस फेरि यो जान्छ तल जान्छ जोडिन्छ फर्किन्छ बयालिस र छ अडचालिस अनि फेरि यो जान्छ तल जान्छ जोडिन्छ फर्किन्छ अडचालिस र आठ छेपन्न फेरि तल गयो जोडियो फर्कियो छेपन्न र पाँच एकसट्ठी फेरि तल गयो जोडियो फर्कियो एकसट्ठीमा चार भनेको पैँसठी भयो है यो कुरा पनि भयो ल अब हामीलाई नेक्स्ट के चाहिन्छ अब हामीलाई मेडियन ठ्याक्क कहाँ पर्छ भन्ने त्यसको पोजिसन पत्ता लगाउनु पर्यो पोजिसन पत्ता लगाउन गाह्रो छ र छैन नि है फर्मुला छ सानो फर्मुला लगाउँदा आउँछ है मेडियन लाइज इन लाइज इन कहाँनिर लाइ गर्छ त मेडियन लाइ गर्ने भनेको एन बाई टुथ पोजिसनमा हो टुथ ल यो भयो एन भनेको त पैँसठी छ अनि टु भनेको बाई टू पोजिसन यो भनेको पैँसठी बत्तिस बत्तिसमा बत्तिस पोइन्ट पाँच बत्तिस पोइन्ट पाँचवाला पोजिसन अब यो पोजिसन कहाँ पर्ने रहेछ हामी काउन्ट गर्छौँ हेर्नुहोस् है त्यही अगाडिको जसरी नै काउन्ट गर्ने हो एघारवटा यहाँ पर्छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन्थ पोजिसन यो पर्यो अनि त्यस पछाडि सोह्र यहाँदेखि फेरि अब इलेभेन टुवेल्भ टु करि टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एट्टिन नाइन्टिन ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी टू ट्वेन्टी थ्री ट्वेन्टी फोर ट्वेन्टी फाइभ ट्वेन्टी यो ट्वेन्टी सेभेन्थेन्थेन पोजिसन भयो ट्वेन्टी एट पोजिसन यहाँबाट सुरु भयो ट्वेन्टी एट ट्वेन्टी नाइन थर्टी थर्टी वान थर्टी टू थर्टी थ्री थर्टी टू र थर्टी थ्रीको बिचमा भएको थर्टी टू पोइन्ट फाइभ हो अनि पछाडि कहाँ पर्ने रहेछ यो क्लासमा पर्ने रहेछ भन्ने त था थाहा भयो तर हामीले त यसरी यो देखाएर त भएन यो त हामीले बुझ्नको लागि गरेको लेख्ने चाहिँ के हो त क्युमुलिएटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन ग्रेटर देन थर्टी टू पोइन्ट फाइभ इज कति छ जस्ट ग्रेटर देन थर्टी टू पोइन्ट फाइभ भनेको फोर्टी टू छ फोर्टी टू सो मेडियन लाइज इन लाइज इन कहाँनिर पर्ने रहेछ त मेडियन मिडियन लाइज इन यसको क्लास भनेको कति छ दसदेखि पन्ध्रवाला क्लास हो हो दस दस है दसदेखि पन्ध्रवाला क्लासमा पर्दो रहेछ दसदेखि पन्ध्रवाला क्लास भन्ने अब एक्ज्याक्ट मिडियन पत्ता लगाउनुको लागि चाहिँ फर्मुला राख्ने है सजिलो छ मिडियन भनेको लोवर प्लस एन बाई टू माइनस सिएफ डिभाइडेड बाई एफ टाइम्स एच भनेको कति हुने भयो त एल भनेको क्लासको लोअर भ्याल्यु लोअर भेल्यु कति छ हेर्नुहोस् त टेन भने पछाडि के लेख्नु पऱ्यो टेन प्लस एन बाई टू भनेको छ एन बाई टूको भेल्यु हामीले अघि नै पनि निकालिसकेको छौँ है एन बाई टू इ यहाँनिर निक्लेको छ थर्टी टू पोइन्ट फाइभ है ल थर्टी टू पोइन्ट फाइभ लेख्नुहोस् पोइन्ट फाइभ क्यु अब सिएफ भनेको चाहिँ सिएफ भनेको चाहिँ आफूभन्दा माथिको प्रिसिडिङ क्लासको आफ्नो क्लासभन्दा माथिको क्लासको सिएफ भनेको कति रहेछ त ट्वेन्टी सेभेन रहेछ है ल ट्वेन्टी सेभेन लेख्नुहोस् माइनस ट्वेन्टी सेभेन बाई फ्रिक्वेन्सी फ्रिक्वेन्सी चाहिँ आफ्नै क्लासको हुन्छ यो भनेको पन्ध्र रहेछ है त पन्ध्र इन्टु एच भनेको छ एच भनेको क्लासको इन्टरभल हेर्नुहोस् त पाँचदेखि दस भनेको पाँच छ सात आठ नौ दस भनेपछि कतिवटा रहेछ पाँचवटा रहेछ ल पाँच भ रहेछ हाम्रो क्लास इन्टरभल फाइभ फाइभ भयो है ल अब क्यालकुलेट गरौँ त दस प्लस पाँच पोइन्ट पाँच अनि भाइ यो पाँच र पाँच तिया पन्ध्र भने पछाडि कति आयो यहाँ तिन भनेपछि यसको लागि चाहिँ क्यालकुलेटरै हान्नुपर्छ है ल दस तिन भनेपछि एघार पोइन्ट आठ तिन यो चाहिँ हाम्रो के आयो त एन्सर आयो है ल मजा आयो है सल्भ गर्न ल अर्को एउटा क्वेसन हेरौँ है त लास्टमा अर्को एउटा क्वेसन हेरौँ यस्तै यस्तै मेडियन नै निकाल्ने क्वेसन हेर्छौँ है आज हामीले ल कोइसनले के भन्दैछ यसमा पनि कम्प्युट द मेडियन अफ द डेटा गिभन बिलो यस्तो भनेको छ अनि हामीलाई डेटा दिएको छ कसरी भन्दा मार्क्स अप्टेन्ड अनि दिएको छ नम्बर अफ स्टुडेन्ट्स अनि पैँतिसदेखि पैँचालिस पैँतालिसदेखि पचपन्न पचपन्नदेखि पैँसठी पैँसठीदेखि पचहत्तर अनि पचहत्तरदेखि पचासी ल हेर्नुहोस् है अनि यसको फ्रिक्वेन्सीहरू कति दिएको छ सात आठ दस नौ पाँच अब हामीलाई के चाहियो सुरुमा कम्प्युटेसन अफ मेडियन भन्ने अथवा मेडियन भन्ने अनि अब टेबल त बनाउनु पऱ्यो अगाडिको बिर्सिनु सेक्छिन फेरि आफैले प्र्याक्टिस गर्ने मेडनको लागि के के चाहिन्छ फर्मुला याद गर्ने एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच एल भनेको क्लासबाट आउँछ क्लासको लागि चाहियो एन भनेको फ्रिक्वेन्सीबाट आउँछ फ्रिक्वेन्सी पनि चाहियो सिएफ भनेको सिएफबाटै आउँछ यो पनि चाहियो अनि एफ भनेको अगाडि नै भइसक्यो एच नै अगाडि नै भइसक्यो ए तिनवटा चाहिने रहेछ ल अब हामीले तिनवटाको लागि बनाउँछौँ है ल ला। तिनवटाको लागि तपाईँहरूले तिनवटा कलम भएको टेबल बनाउनु पर्यो यो भयो हाम्रो तिनवटा कलम भएको टेबल अब भेल्युहरू यसमा फिल गर्नुपर्छ है भेल्युहरू फिल गर्दाखेरि त मजा आउँछ माथि हेर्ने अनि लेख्ने सही सही ल भनेको के के भयो वा, यो भनेको क्लासको लागि दियौँ हामीले यो भनेको फ्रिक्वेन्सीको लागि यो क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि है त अब चाहिएको कुरा के के छ पैँतिसदेखि पैँचालिस पैँचालिसदेखि पचपन्न पचपन्नदेखि पैँसठी पैँसठीदेखि पचहत्तर पचहत्तरदेखि पचासी तलको चाहिँ टोटलको लागि छोडिदिउँ है त अनि फ्रिक्वेन्सी कति कति दिएको छ सात आठ दस नौ पाँच अब क्युमुलेटिभ फ्रिक्वेन्सी भर्दा यो जान्छ यहाँ बस्छ यो जान्छ जोडिन्छ फर्किन्छ सात र आठ पन्ध्र यो जान्छ जोडिन्छ फर्किन्छ पच्चिस यो जान्छ जोडिन्छ फर्किन्छ चौतिस यो जान्छ जोडिन्छ फर्किन्छ उन्चालिस पाँच छ कि छ छ छ छ है ल क्युमुलेटिभ फ्रिक्वेन्सी पनि भयो लास्टमा यो क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको यहाँ जान्छ एन इजिकल्स टु चालिस भएर बस्छ है ल एनको भ्यालु पनि पत्ता लाग्यो अब चाहिने कुरा के छ त अब, अब मेडियन ठ्याक्कै कहाँ पर्छ क्लास त्यसको पोजिसन चाहिँ पत्ता लगाउने त्यसको लागि पनि केही गाह्रो कुरा छैन एउटा फर्मुला लगायो भने ठ्याक्कै थाहा हुन्छ है के छ त मेडियन लाइज इन इन एन बाई टूवाला पोजिसन भन्नुको अर्थ कहाँनिर पर्ने रहेछ रह त एन भनेको चालिस बाई टूवाला पोजिसन भनेको कहाँ पर्यो चालिस बाई टू भनेको बिस हो ट्वेन्टी पोजिसन ल अब काउन्ट गर्ने है यो त हाम्रो ट्रिक छ नि त कसरी गर्ने भनेर कहाँ पर्छ भनेर थाहा पाउने ल हेर्नुहोस् है कहाँ पर्छ एक दुई तिन चार पाँच छ सात सेभेन्थ पोजिसन यहाँ बस्दो रहेछ स्या सात है अनि यहाँनिर आठवटा भनेको सरको आठवटा भने पछाडि सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन फिफ्टिन पोजिसनसम्ममा यो पनि गयो अब फेरि तल जाउँ फिफ्टिन्थ हामीलाई चाहिएको ट्वेन्टिथ पोजिसन हो है फिफ्टिन्थ सिक्सटिन्थ सेभेन्टिन्थ एटिन्थ नाइन्टिन्थ ट्वेन्टी ट्वेन्टी पोजिसन भनेको कहाँ पर्दो रहेछ यहाँ पर्दो रहेछ यसमा भन्नुको अर्थ यो वाला क्लासमा ल भनेपछि हामीले यो त बुझ्नको लागि गरेको है फेरि लेख्दाखेरि के लेख्ने सिएफ जस्ट ग्रेटर देन ग्रेटर देन ट्वेन्टी इज कति हो सिएफ जस्ट ग्रेटर देन ट्वेन्टी भनेको ट्वेन्टी फाइभ दियर फोर सो मेडियन लाइज इन लाइज इन कहाँ पर्ने रहेछ फिफ्टी फाइभ टु सिक्सटी वाला क्लासमा अब डाइरेक्ट फर्मुला लगाउनुहोस् त विनो मेडियनको फर्मुला लगाइदिने है अब चाहिँ मेडियन इक्वल्स टु एल प्लस एन बाई टू माइनस सिएफ डिभाइड बाई फ्रिक्वेन्सी इन्टु एच हुन्छ है ल भेल्युहरू राख्नुहोस् एलको भ्यालु के आउने भयो क्लासको लोअर भ्याल्यु पचपन्न एन भनेको के हुने भयो एन बाई टूकै भ्यालु लेखौँ एन बाई टू पुरैको भेल्यु मैले हेर्नुहोस् त ठ्याक्कै हानेर निकालेको छु कति रहेछ ट्वेन्टी रहेछ है ल ट्वेन्टी लेख्नुहोस् अब सिएफ भनेको सिएफ भनेको आफूभन्दा प्रिसिडिङ क्लासको आफ्नो क्लासभन्दा माथिको क्लासको सिएफ कति रहेछ त पन्ध्र रहेछ है ल पन्ध्र भनेर लेख्नुहोस् पन्ध्र आयो बाई फ्रिक्वेन्सी भनेको चाहिँ आफ्नै क्लासको दस रहेछ ल दस इन्टु एच एच काउन्ट गर्न कसरी काउन्ट गर्नु पर्यो आफ्नो क्लासमा गएर पचपन्न छपन्न सन्ताउन्न अन्ठाउन्न उन्साठी साठी एकसट्ठी बैसठी त्रिसठी चौसठी पैँसट्ठी गर्दा कति आयो दस हुने रहेछ यो त अब दससम्म भए काउन्ट गर्न सकिन्छ हेर्नुहोस् है अहिले तपाईँहरूलाई चाहिँदैन यस्तो तर यो काउन्ट गर्ने खास तरिका भनेको चाहिँ यो तलको लोवर क्लासले आफ्नो लोवर क्लासलाई घटाउँदाखेरि जति भ्यालु आउँछ त्यो चाहिँ हाम्रो एचको भ्यालु हुन्छ है एच को वैलू यो चाहिँ अब पछि तपाईँहरूले बाह्रमा पनि पढ्नुपर्छ अनि पछि ब्याचलर्समा चाहिँ यसको बारेमा स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टै हुन्छ त्यसमा मजाले पढ्नुपर्छ है ल अहिलेको लागि चाहिँ दस भन्ने बुझ्नुहोस् अहिले त काउन्ट हातले काउन्ट गर्दा पनि आउँछ यो भयो है दस र दस काटियो पचपन्न प्लस बिस माइनस पन्ध्र पाँच हो हो है भन्छ साठी आयो यो नै हाम्रो एन्सर है त ल यसरी हामीले कुनै पनि दिएको डेटाहरूबाट मिडियम क्यालकुलेट गर्न सकिन्छ र आज हामीले यही पढ्यौँ है अब योभन्दा नेक्स्ट सिरिजमा हामी अरू अरू क्वेसनहरू सल्भ गरौँला यस्तै खालको त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल तपाईँहरूसँग बिदा माग्न चाहन्छ यदि तपाईँहरूलाई केही प्रब्लम छ भने हामीलाई सम्पर्क गर्न नबिर्सनु होला नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन यो डिस्प्लेमा भएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ अनि अलि धेरै प्रब्लम छ भने चाहिँ हामीलाई यही नम्बरमा वाट्सएप कि त भाइबर गरेर आफ्नो प्रब्लमहरूको फोटो खिचेर अनि नामसहित पठाउनु होला है त त्यही भन्दै बिदा माग्न चाहन्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद